posso dire con chi sono ora, esma inemile duita fund sansaran gori sahiko sara market ma ek hisabe hami leader re bhayera chai hamile duita fund chalai sahiko sara inemile sulabh investment fund 1 ra inemile hybrid fund 1 lai gareo ra espachi aile tesro fund inemile 50 shuru gareko chhau बजारमा सबैभन्दा चाहिँ आएको प्रश्नलाई नै चिर्नको लागि चाहिँ प्रेस कन्फरेन्स गरेको यो भने 50 चाहिँ के हो यो 50 भन्ने चाहिँ के हो भन्ने चाहिँ एकदम धेरैजनाको यहाँ क्वेसन थियो यो एनएफ 50 चाहिँ के हो भन्दाखेरि 216 अहिले कम्पनीहरू चाहिँ नेक्स्टमा लिस्टेड छन् सम्पूर्ण स्टकहरूले सबै पर्फर्म गरेको छैन एकदम यसमा स्पष्ट देखिन्छ अब कसरी सबैभन्दा चाहिँ राम्रो रिटर्न कसरी दिने त भन्दाखेरि चाहिँ यस्तो स्ट्रिपहरू चुज गर्न सक्नु पऱ्यो जसले जहिले पनि मार्केट घट्दा होस् अथवा बढ्दा होस् त्यसले राम्रो चाहिँ रिटर्न दिन सकोस् हामीले झन्डै झन्डै एक वर्ष लगाएर यसमा अध्ययन गरेर चाहिँ नेक्स्ट इयरमा 50 बेस्ट पर्फर्मिङ स्टक चाहिँ सधैँ पनि आफ्नो पोर्टफोलियोमा राख्न सक्ने खालको एउटा स्क्रिप्ट चाहिँ नयाँ पनि हुन्छ र यही हिसाबले भविष्यमा गएर एनएमबीको ब्यानरले एउटा चाहिँ इन्डेक्स हुन्छ नेक्स्ट इयरभित्रको एउटा इन्डेक्स क्रिएट गर्न सक्नुपर्छ र जसले चाहिँ मार्केटले भोलि हामीलाई फलो गरोस् भन्ने सोच राखेर हामीले चाहिँ यो गरेको यो कसरी सम्भव छ त भन्दाखेरि सबैभन्दा पहिला त नेक्स्ट इयरलाई नै हामीले धेरै सिमुलेसन एक्सर्साइजहरू गरेर त्यसमा चाहिँ हामीले गर्नुपर्ने मोडलिङहरू गरेर चाहिँ त्यो 50 स्टक चुज गरेको छ 50 स्टक चाहिँ 7 वर्षको दौरानमा चेन्ज भइरहन सक्छन् तर त्यसले कुनै पनि बेलामा चाहिँ 50 भन्दा बढी सेयरमा पहिलो पनि लगानी गर्दैन सबभन्दा ठुलो मोस्ट इम्पोर्टेन्ट कुरा भनेको हाम्रो टिम साँच्चीकै डाइनामिक छ र स्टेबल छ हामीका धेरै टर्नओभर हुने त्यो छैन प्यासनले काम गर्छन् र अर्को हाम्रो आफूले इनहाउस डेभलप गरेको धेरै हामी चाहिँ भनौँ न जस्तो टेक्निकल एनालिसिसमा अब आरएसआई बोलिङ्गर ब्यान्ड हामी एमएचडी धेरै कुरा गर्छौँ फन्डामेन्टल एनालिसिसको कुरा गर्छौँ तर हामीले इनहाउस धेरैवटा यस्तो एनालिटिकल टुलहरू चाहिँ डेभलप गरेको छौँ र त्यो डेभलप गरेको टुलकै आधारमा हामीले यो 50 स्टकहरू चुज गर्ने 50 सेलेक्टेड कम्पनीमा एकदम यसलाई चाहिँ एक्सप्लेन गर्दाखेरि 50 बेस्ट पर्फर्मिङ कम्पनीजमा यसले इन्भेस्ट गर्छ इनहाउस टुल टु एनालाइज बियोन्ड द रेगुलर पोइन्टर्स हामीले जे आफ्नो टुल्सहरू बनाएको छौँ त्यसले चाहिँ जहिले पनि हामीलाई कुन स्टकमा हामीले कति प्रोपोर्सनमा चाहिँ लगानी गऱ्यो भने बेस्ट रिटर्न आउन सक्छ भनेर हामीलाई दिइरहन्छ त्यो हाम्रो इनहाउस बनाएका चिजहरू हुन् यसलाई मैले अझै एउटा थप्दाखेरि चाहिँ इक्राले क्रेडिट रेटिङ गर्दाखेरि चाहिँ हाम्रो टुल्सहरूलाई हेरिसकेपछि यु गाइज आर प्रिटी कम्प्रिहेन्सिभ तपाईँले साँच्चीकै यो चाहिँ तपाईँले आफै बनाउनु भएको यो चिजहरू भनेर चाहिँ सोधेको रियल भएको कुरा होइन लेखेको छ रिपोर्टमा सो भेरी सिजन कम्प्रिहेन्सिभ एन्ड प्रुडेन्ट टिम हामी कहाँ सबैभन्दा पहिलो कुरा यो चाहिँ एनएमबी क्यापिटल एनएमबीको म्युचुअल फन्डसँग मात्र होइन कि त एनएमबीको त्यो लोगो र त्यो ब्रान्ड नेम चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा छ भने गभर्नेन्ससँग चाहिँ कम्प्रोमाइज हुँदैन है नो कम्प्रोमाइज इन एनी गभर्नेन्स इस्यु सो हामी सबैभन्दा पहिला त्यो प्रुडेन्स र हामीले जुन खालको एउटा त्यो कम्प्रिहेन्सिभ टिम बनाएको एन्ड दे आर भेरी सिजन टु फलो द्याट अर्को भनेको चाहिँ प्राइमरी टार्गेट्स द मिस प्राइस बिजनेसेस पहिला हामी कम्पनी चुज गर्छौँ त्यसपछि त्यो स्क्रिप्टलाई टार्गेट गर्छौँ र हाम्रो राइट प्राइसमा चाहिँ त्यसलाई लिन्छौँ जसले गर्दाखेरि हाम्रो 7 वर्षको जर्नीमा त्यसले चाहिँ एकदमै राम्रो ह्यान्डसम रिटर्न दिन्छ सो त्यसैले हामी चाहिँ यो ठाउँमा के प्रतिबद्ध गर्छौँ भने फन्ड सुपरभाइजर एज वेल एज एनएमबी क्यापिटलको बोर्ड एज वेल एज एनएमबी ब्याङ्क एज अ स्पोन्सर के हामी प्रतिबद्धता जनाउँदैछौँ भने यसको जर्नीमा एनएमबी 50 यो फन्डको जर्नीमा नेप्सेमा यो चाहिँ सबैभन्दा चेन्ज्ड फन्ड हुन्छ भने चाहिँ हामी चाहिँ मोर लेस कन्फर्म यो एकदम सबैले भन्ने कुरा हो होइन बाई हो एन्ड सेल आए आज मात्रै म बिहान यसो चाहिँ अनलाइन न्युज सर्च गर्दाखेरि तिलक कोइरालाजीले चाहिँ हिजो राति सभा आएरको चाहिँ एउटा न्युज राख्नु भएको छ कि झन्डै चाहिँ 90% लगानीकर्ताले चाहिँ बजारमा लुज गरेको छन् त्यसैले लुज गर्दाखेरि अथवा भनौँ लुज नगर्ने टिप्सहरू चाहिँ के हुनुहुन्छ झन्डै 10 जस्तो टिप पनि दिनुभएको रहेछ र कस्तो खालको लगानीकर्ताले सेयरमा डिभेन्चरमा र चाहिँ के भन्छ म्युचुअल फन्डमा लगानी गर्नुपर्छ भनेर पनि उहाँले लेखिदिनु भएको रहेछ होइन पत्रकार साथीहरूलाई सबैको एकदम यो जिज्ञासाको पनि कुरा होला यो बाई लो सेल हाई भन्ने कुरा हाम्रो एकदम चलन चल्तीको कुरा सबैले भन्ने कुरा तर साँच्चीकै हामी त्यो गर्छौँ त भन्ने कुरा चाहिँ हाम्रो पास्टको रिजल्टले देखाउँदो रहेछ है यही हामीले यसो हेर्दै जाँदा एनएमबी सुलभ फन्ड 939 इन्डेक्स हुँदाखेरि आएको रहेछ त्यो नेक्स्ट सँगसँगै ट्राभल गर्यो हामीले झन्डै झन्डै 1300 हारिमा भित्रपत्र बोर्डसँग हाइब्रिडको अप्रुभल मागेको थियो तर अप्रुभल आएर हामीले लन्च गर्दा नेक्स्ट 1700 पुगिसकेको थियो 1750 अझै स्पेसिफिक भन्दा त्यो जर्नी चाहिँ हेर्नुहोस् न त रातो दुई काट गर्छ नेक्स्ट 1881 फर्किन थालेपछि चाहिँ एनएमबीको म्युचुअल फन्डले चाहिँ हरियो बाटो समातेछ नेप्सेले चाहिँ निलो बाटो समातेछ है त्यसैले एउटा कुरा के प्रश्न देखिन्छ भने बाइको सेल हाई भन्ने प्रिन्सिपल चाहिँ यो फन्डले आफ्नो 5 वर्षको दौरानमा पर्फर्मेन्सै गरेर देखाएको छ रहेछ भन्ने कुरा यो ग्राफले स्पष्ट देखाउँछ अब खालि कुरा के हो भने अब के
त अबको नयाँ बाटो के त भन्दा एनएनपी 50 पनि सायद यस्तो बेलामा आउँदैछ कि यसले अर्को साइकलको लागि चाहिँ त्यो बाइ लो सेल हाईको प्रिन्सिपललाई चाहिँ समात्छ कि भन्ने कुरा यही यही ग्राफबाट स्पष्ट हुन्छ। यसलाई मैले रेस्ट गरिदिएको छु, यो आम पत्रमा निस्किसकेको छ, भोलि इस्यु पनि सूचना सबै आउँदाखेरि यसमा जारी हुन्छ। 1 अरब 20 करोडको फन्ड भयो, 1 अरब 50 करोडसम्म जान सक्छ, 7 वर्षको फन्ड नेप्सेमा ट्रिगर हुन्छ र यसले चाहिँ डिभिडेन्ड बाँड्छ, आफूले कमाएको डिभिडेन्ड बाँड्छ। र हाम्रो फन्ड सुपरभाइजरले हेर्नु भने दे आर एस्टिम पर्सनालिटिज, अशोक राज पाण्डे म्युचुअल फन्डको एक्सपर्ट हुनुहुन्छ, डक्टर बिपिन चन्द्र अधिकारी उहाँ संविधानविद, एकदम लिगल फ्रेमवर्कमा भेरी स्ट्रङ नोटेड पर्सनालिटी हो। कृष्ण गेवालजी भूतपूर्व सचिव हुनुहुन्छ, नन्दकिशोर शर्माजी नोटेड चार्टर अकाउन्टेन्ट हो, र अर्को चाहिँ डक्टर शैलेन्द्र सेक्रेटरी चाहिँ सामाजिक हाम्रो यो चाहिँ भनौँ डेभलपमेन्ट सेक्टरमा चाहिँ आबद्ध भएको व्यक्ति हुनुहुन्छ। यो चाहिँ हाम्रो फन्डको रिटर्नको होराइजन हो, हामीले कसरी पोर्टफोलियोलाई चाहिँ ब्यालेन्स गर्छौँ भन्ने। र तपाईँले हेर्नुभयो भने चाहिँ जसले आज 10 रुपियाँ यो फन्डमा लगानी गर्छ डिभिडेन्ड सहित, त्यसले 25 रुपियाँ 81 पैसा चाहिँ न्यूनतम फिर्ता पाउँछ भन्ने चाहिँ हाम्रो सोच चाहिँ हामीले त्यसरी बनाएको छ, र हाम्रो सबै फोरकास्टहरू चाहिँ त्यसमा आधारित छ। त्यो हरेक वर्ष त्यो डल्लो चाहिँ बढ्दै गएर अन्तिममा टोटल लगानीकर्ताले कति पाउँछन् एनएनपी 50बाट भन्दाखेरि कमसेकम 10 रुपियाँ हामीले मान्छेले 25 रुपियाँ 81 पैसा चाहिँ फिर्ता पाउँछ भन्ने चाहिँ हाम्रो फोरकास्ट हो। र अन्तिममा हाम्रो पास्ट पर्फर्मेन्समा अघि मैले चाहिँ नेप्सेसँग हामीले के पर्फर्म गऱ्यौँ भनेर देखायौँ। हिजोको दिनमा हेऱ्यो भने सुलभ अझै पनि हाम्रो एकदमै भेरी पर्फर्मिङ स्टक हो, किनभने तपाईँले ती यसरी ल्याएर हेर्नुभयो भने 20% 21% 21% को डिभिडेन्ड छ, र यो वर्ष पनि हामी पक्कै डिभिडेन्ड बाँड्न सक्ने हैसियत राखेका छौँ, र सायद बजारमा सबैभन्दा राम्रो डिभिडेन्ड बाँड्ने हैसियत हामी नै राख्छौँ सुलभमा। र हाइब्रिडले पनि डिभिडेन्ड दिएन भन्ने छ, हाइब्रिडको चाहिँ हामीले त्यो रातो नेप्से जुन बेला हाइब्रिड सुरु भयो नेप्से हेऱ्यो भने 25% घटेको रहेछ भने हाइब्रिड चाहिँ यो जेठ मसान्तको हामीले अप्रुभल पाउँदाको फिगर हो, यो जर्नीमा चाहिँ माथि बढेको स्पष्ट देखिन्छ। यो दुईवटा स्लाइडले यसले चाहिँ के देखाउँछ भन्दाखेरि पास्टमा गरेका फन्डहरूले कसरी पर्फर्म गरे त, र म्युचुअल फन्डलाई कसरी ट्र्याक गर्ने कसरी इन्भेस्ट गर्ने भनेको पहिलो बुझाउने के हो भने नेभर फर्गेट पास्ट पर्फर्मेन्स अफ दि फन्ड्स। र सबभन्दा अर्को एउटा चाहिँ मूलभूत कुरा के हुनु पऱ्यो भने म्युचुअल फन्ड भनेको चाहिँ आफूले डाइरेक्टली रिस्क लिन नजान्ने लगानीकर्ता अथवा जाने पनि फुर्सद नभएको लगानीकर्ताले गर्दाखेरि पहिलो कुरा नै क्यापिटल प्रिजर्भेसन भन्छ, जसलाई प्रिन्सिपललाई चाहिँ प्रोटेक्ट राखेर सक्नु पऱ्यो। हाइब्रिड हामी 1700 हुँदाखेरि आउँदाखेरि मार्केट एकदम भर्टिकल्ली डिप ओह्रालो लाग्दा पनि हाइब्रिडको जर्नीमा चाहिँ कहिले पनि त्यो फन्डले नेगेटिभ भन्ने चिजै देख्नै परेन। थ्याङ्क यू भेरी मच। पत्रकारज्यूहरूको कुनै पनि त्यस्तो कुनै जिज्ञासा छ भने भन्दा हामी सबैजना एन्सर गर्न तयार छौँ।